दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो ज्योति एग्रो प्रालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम स्वागत छ। दर्शकवृन्द समाजमा थुप्रै यस्ता उद्यमीहरू छन् जसले व्यवसायलाई निरन्तरता दिन नसकेर व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था छ। तर आजको अङ्क अलि विशेष तपाईलाई देखाउने प्रयत्न गरिरहेका छौँ कि एकजना आफ्नो सहयात्रीलाई गुमाइसकेपछि पनि थुप्रै यस्ता किसिमका महिलाहरू छन् जसले सङ्घर्ष र आफ्नो सपनालाई त्याग्न नसकेर या सङ्घर्ष गर्दै अगाडि बढिराख्नु भएको छ। यस्तै एकजना उद्यमीको उद्यम सङ्घर्ष आजको श्रृङ्खलामा तपाईँका लागि। पुरानो ऋणहरू साहुहरू थियो, धेरै नै थियो, तिर्नुपर्ने धेरै थियो। त्यो कसैले मैले लिनुपर्ने 25 लाख रुपियाँ थियो, तिर्न पनि 15 लाख रुपियाँ भयो। अनि 25 लाख रुपियाँ कोही पनि दिन आएन, 15 लाख रुपियाँ तिर्नलाई मलाई 4 वर्ष लाग्यो। नाम मीना गौडेल, उमेर 45 वर्ष, पद प्रमुख सञ्चालक मनोकामना ग्रुप। 65,000 रुपियाँ लगानीमा सिमेन्ट टाइल बनाउने कामबाट सुरु भएको यात्रा र जीवनमा परेको वज्रपात। एकदम स्तर अगाडि आइसकेको थियो। अनि 2063 सालमा फेरि मलाई वज्रपात भइहाल्यो मेरो श्रीमानको डेट भएपछि। अनि फेरि मेरो श्रीमानको डेट भएको 10औँ दिनको दिन पुरा बाढी आएर डुबेर सबै कुखुरा 4000 कुखुराहरू एउटा पनि बचेन। वज्रपात, विपत्ति, आँसु र निराशाका बीच एउटा नारी कसरी उठ्नुभयो, कसरी सम्भव भयो आजको यो सफलतासम्म आइपुग्न? यतिले मात्रै गरेर हुन अरू धेरैलाई रोजगार दिउँ भन्ने मेरो चाहना के। मनोकामना आधुनिक झ्यालढोका, सिमेन्ट टाइल, यूपीभीसी का झ्यालढोका तथा काठ फर्निचरको फस्टाउँदो व्यवसाय। 18 जना अफिसियल कर्मचारी, 140 भन्दा बढी विभिन्न विभागमा काम गर्ने व्यक्तिहरूलाई रोजगार। वार्षिक करिब 15 करोड बढीको कारोबार। पूर्व मेचीदेखि पश्चिम महाकाली र पहाडदेखि तराईसम्म अनि घरदेखि राजमार्गसम्म प्रयोग भएका उत्पादन सामग्री विस्तार भएको बजार। आफ्नो छोरीको स्कुल फी तिर्न नसकेर लेखेको निवेदन तर मिनाहा नगरी दिएको त्यो दिन र धेरैलाई रोजगार दिएर उनीहरूको परिवार छोराछोरीको भविष्य उज्यालो बनाउन सङ्घर्षरत एक स्वाभिमानी नारी, ठुलो मनकी उद्यमी मीना गौडेल। घाम, पानी, पसिना, चोट, पीडाका बीच हिम्मत र मेहनतले दिएको पहिचान के भाग्यको मात्रै खेल हो? सुरुवात अब सुरु थियो। अब हामीलाई धेरै मिस्त्री राख्ने पनि क्षमता थिएन, एउटा लेबर राख्नुहुन्थ्यो। अनि श्रीमानले आफै बनाउनुहुन्थ्यो। मैले बालुवा छोरी बोकेर बालुवा चाल्थेँ, किनभने हामी श्रम गर्नु पर्यो नि। हामी श्रम गर्न त लाज मान्नु भएन नि त। यी सबै जिज्ञासा, प्रश्नको उत्तर लगायत अरू विशेष र प्रेरणादायी महत्त्वपूर्ण कुराकानी आजको उद्यममा। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। म अब यहाँको मनोकामना सिमेन्ट टाइल उद्योग, मनोकामना आधुनिक झ्यालढोका, मनोकामना काठ फर्निचर, मनोकामना यूपीभीसीको प्रोपाइटर भनौँ न म छु। र आज मैले यहाँ 160 जना कर्मचारी छन्। मेरो परिवार हो यो एउटा। यो संस्था म खडा गर्ने दुःख गरेर यो संस्थामा 160 जना मान्छे काम गर्छन्। तिनीहरूको आत्मनिर्भर छ यहाँबाट मसँगबाट। दर्शकवृन्द, एउटा भनाइ छ, संसारमा दुई किसिमका व्यक्तिहरू हुन्छन्। एक थरी जो दुनियाँ अनुसार आफूलाई बदल्दछन्, दोस्रो थरी जो आफू अनुरूप दुनियाँ बदल्दछन्। यो भनाइ मात्रै होइन, यथार्थ पनि हो। यसको उदाहरण हुनुहुन्छ बाँकेको कोहलपुर 9 पिपिरी चोक बस्ने 45 वर्षीय उद्यमी मीना गौडेल। मनोकामना ग्रुपको नाममा रहेको उहाँको व्यवसाय बहुउद्देश्यीय छ। बजारको आवश्यकता अनुसार थुप्रै सामान दैनिक रूपमा उत्पादन भइरहेका छन्। संस्थाको आकारमा विकास भएको मनोकामना ग्रुपमा भइरहेका काम तथा उत्पादनका बारेमा जानकारी लिनु अघि आउनुहोस् दर्शकवृन्द, एकैछिन उद्यमी मीना गौडेलको पीडा र प्रेरणादायी विगतका बारेमा थाहा पाऊँ।
2052 साल फागुन महिना नयाँ जिन्दगीको सुरुवात थियो। सपना थिए, चाहना थिए, रहर कति थिए कति। एउटी नारी आफ्नो सँगै आफ्नो श्रीमानको सपनाका लागि खुसी खुसी सहयात्री बनेर निरन्तर अघि बढ्दै गरेको क्षण थियो, जीवनसाथी बनेर, अर्धाङ्गिनी बनेर। विवाह बन्धनमा बाँधिएपछि भविष्यको सोच र सपना दुईबाट एक भएका थिए, तर पेट दुईबाट दुई नै थिए। दुईबाट तीन हुनु वा बढ्नु कुनै नौलो र आश्चर्यजनक कुरो होइन र थिएन पनि। खानकै लागि पनि परिश्रम त गर्नु नै पर्ने थियो। त्यसपछि सङ्घर्ष सुरु भयो उहाँहरूको। मेरो बिहा भयो। मेरो बिहा भएपछि परिवार मेरो श्रीमान पहिले अलगै भइसक्नु भएको रहेछ होइन, अंशमण्ड भइसकेको। अब के गर्ने त, रोजगार त थिएन, अब गर्ने के भनेर थोरै पैसा थिएन हामीसँग। फेरि अलिकति पैसा मसँग भएको बिहाको त सुन बेचियो। अनि अहिले फोटो स्टुडियो गर्नु पऱ्यो भनेर त्यो पिपल चौतारामा फोटो स्टुडियो राख्यौँ के। अनि त्यहाँ फोटो स्टुडियो राख्यो। फोटो स्टुडियो राखेपछि अब फेरि छोरी जन्मिन्। छोरी अब 54 सालमा छोरी जन्मेपछि अब फेरि के गर्ने। अब फेरि छोरीलाई अब यो फोटो मात्रै 20 रुपियाँको फोटो बेचेर त छोरीलाई पढाउनु सकिन्न अनि भनेर अनि मैले श्रीमानलाई भने अब टाइल उद्योग खोलौँ भनेर श्रीमानलाई भनेपछि हामीले पैतृक सम्पत्तिबाट त्यो टाइल उद्योग जग्गा अलिकति बेच्यौँ 6 कट्ठा जति। अनि बुटोल बिटिआईमा गएर उहाँ त तालिम लिनुभयो। अनि त्यसपछि हामीले टाइल उद्योग सुरु गऱ्यौँ 65,000 लगानी गरेर। सामान्य पसलले बढ्दै गएको न्यूनतम आवश्यकता पूरा हुने अवस्था थिएन। उद्यमी मीना गौडेलले श्रीमानसँगको सल्लाहबाटै सिमेन्ट टाइल बनाउने कामको थालनी गर्नुभयो। सुरुवाती चरणमा के नै हुन्छ र 65,000 लगानीले, तर पनि हिम्मत हार्नु भएन। थोरै पैसा, अपर्याप्त स्रोत साधन र विघ्न बाधाका बीच टाइल उत्पादनको काम सुरु भयो। सुरुवात अब सुरु थियो। अब हामीलाई धेरै मिस्त्री राख्ने पनि क्षमता थिएन, एउटा लेबर राख्नुहुन्थ्यो। अनि श्रीमान आफै बनाउँथ्यो। मैले बालुवा छोरी बोकेर बालुवा चाल्थेँ, किनभने हामी श्रम गर्नु पऱ्यो नि। हामी श्रम गर्न त लाज मान्नु भएन नि त होइन। अनि त्यसपछि म आफै लेबरको काम गर्थेँ, बच्चा बोके भए पनि। अनि त्यसपछि आफू गर्थेँ, उहाँले मिसिनको काम गर्ने, मिस्त्रीको काम गर्ने। एउटा लेबर मात्रै राखेपछि हामीलाई आफै घरमा 2जना भयो, मजदुर गऱ्यौँ। अनि त्यसपछि त दिन प्रतिदिन हाम्रो पैसा नि त बचत भयो। त्यो पैसा नि घरमै भयो। त्यसले लगानी गऱ्यौँ फेरि हामीले। अनि एउटा ब्लक मेसिन थप्ने, अर्को मेसिन थप्ने, अनि फेरि अलिकति पैसा जग्गा थप्ने गर्दा गर्दै फेरि होइन यति मात्रै हुँदैन, पोल्ट्रीतिर जाम अब हामी सेक्टर भनेर फेरि हामी फेरि 2060 सालमा पोल्ट्री दाना उद्योग खोलेको थियो। त्यही भएर पसिना बगाउँदै खाइ नखाइ बचाएको थोरै थोरै पैसालाई परिचालन गर्दै व्यवसाय बढाउँदै लैजानु भएको थियो उहाँहरूले। यो बीचमा अर्को सन्तान छोरालाई समेत जन्म दिइसक्नु भएको थियो मीनाले। परिवार र व्यवसाय सँगसँगै चलाइरहनु भएको थियो गौडेल दम्पतिले। व्यवसाय विस्तार भएर सिमेन्ट टाइलसँगै पोल्ट्री फर्म सञ्चालनमा आएको थियो। करिब 4,000 बढी कुखुरा थिए, 6वटा फ्रेस हाउस थियो। व्यावसायिक र आर्थिक स्तर निकै बढेको थियो। फेरि जीवनमा हठात त्यो घडी आइपुग्यो, अकल्पनीय, अनपेक्षित, घनघोर जीवनको कालो क्षण। 2063 साल 2063 सालमा फेरि मलाई वज्रपात भइहाल्यो मेरो श्रीमानको डेट भएपछि। अनि फेरि मेरो श्रीमानको डेट भएको 10औँ दिनको दिन पुरा बाढी आएर डुबेर सबै कुखुरा 4,000 कुखुराहरू एउटा पनि बचेन र दानाको दाना सिमेन्ट सबै डुब्यो। सबै डुबेर म जिरोमा आइहालेँ। अनि भएको एउटा ट्र्याक्टर थियो, त्यो पनि फुलाले बगायो। अनि फेरि म जिरोमा आएर अब के गर्ने त भनेर सोचिरहेँ। अब पीडा भइरह्यो। अब अनि त्यसपछि 1 वर्षको क्रम त्यति नै गयो मेरो। सोच्दै मेरो त गइहाल्यो। जीवनमा यति धेरै वज्रपात आयो कि उद्यमी मीनालाई सम्हालिन 1 वर्ष लाग्यो। कयौं रात त ननिदाई बिते, कति रात आँसुले सिरानी भिजे। 9 वर्षको छोरी थिइन्, 3 वर्षको छोरा थियो। तिनको लालन पालन, पढाइ, भविष्य, आफ्नै जीवन सम्हाल्ने कसरी भन्ने चिन्ताका बीच अघि बढ्नुपर्ने चुनौतीको घडी थियो त्यो। तपाईँ हामी भन्छौँ नि दर्शकवृन्द, ऋण लागोस् दिन नलागोस्, तर मीना गौडेललाई दुवै लागेको थियो। मेरो कृषि विकासमा 7 लाख रुपियाँ ऋणमा 8,82,000 भयो। 8,82,000 थियो। अब कृषि विकासले अब छुट नदिएर लिलाममा निकालिदियो। अनि त्यति बेला नगरपालिका थिएन, हाम्रो गाउँपालिका थियो। गाउँपालिकामा त्यो पेपरमा निकाल टाँस्ने चलन थियो। अनि त्यो छुट दिएन, ठाउँ ठाउँमा टाँस्यो लिलाममा, छिटो निकाल पुर्जा भनेर। अप्ठ्यारो परेको बेला सहयोग गर्ने कमै थिए। जो मान्छेले बलेको आगै तातो निभेको आगो त कस्तो हुन्छ भने समाजमा यसले केही गर्न सक्दिनँ, अब यसको भएको जग्गाहरू पनि वरिपरिकोले सस्तोमै किन्दिन पाए, यसको लिलाम हुन्छ अनि हामीले कहिले किन्न पाइन्छ भन्ने पनि मान्छे भेटेँ मैले।
जस्तो के हुन्छ नि यसलाई ब्याङ्कले चापिराखेको छ, यही बेलामा चाहिँ हामीले किन्न पाइन्छ भने समाजमा छिमेकीहरू पनि पाइँदो रहेछ, तर यसलाई सहयोग गर्ने भन्ने मान्छे कमै पाइन्छ। अब मेरो सोचेँ मैले लिलाम गर्न दिन हुँदैन, यिनीहरूको अगाडि मैले गर्नुपर्छ भनेर मलाई जसले वितृष्णा उब्जायो नि, मलाई हेला गर्छ जस्तो त्यसले चाहिँ शक्ति मिल्यो कि मलाई, म गरेर देखाउँछु र गर्नुपर्छ समाजमा भन्ने कुरा भयो होइन। तर भएको सम्पत्ति र आफ्नो व्यवसाय गर्ने सोचलाई एउटा बैंकले पत्याइदिएपछि घरखेत जोगियो। त्यति बेला सकारात्मक सोचले फेरि सामान्य रूपमा अघि बढ्न थाल्यो जीवन। त्यसपछि उहाँले जस्ता पाता बेच्न सुरु गरेर व्यवसायमा पुनरागमन गर्नुभयो। पुरानो ऋणहरू साहुहरू थियो, धेरै नै थियो, तिर्नुपर्ने धेरै थियो। त्यो कसैले मैले लिनुपर्ने 25 लाख रुपियाँ थियो, तिर्नुपर्ने 15 लाख रुपियाँ भयो। अनि 25 लाख रुपियाँ कोही पनि दिन आएन, 15 लाख रुपियाँ तिर्नलाई मलाई 4 वर्ष लाग्यो। अनि 4 वर्ष बिस्तारै तिर्दै गएँ। अब अलि काम गर्नुपर्छ, तिर्नुपर्छ भनेर सोच राखेँ, तिर्दै गएँ। अनि एउटा 1 वर्ष एउटाको ऋण, अर्को वर्ष 4 वर्षमा ऋण तिरिसकेँ मैले 15 लाख रुपियाँ। त्यसपछिको दिनमा अनि प्रत्येकचोटि मेसिनहरू थप्दै गएँ मैले। इन्टरलकिङ मेसिन थपेँ, अटोमेटिक प्लान्ट छ एउटा ब्लकको, त्यो पनि थपेँ। अनि होइन यतिले मात्रै गरेर हुन, अरू धेरैलाई रोजगार दिउँ भन्ने मेरो चाहना के, किनभने मैले एउटा सबैभन्दा ठुलो त रोजगारै हो। सायद जीवनमा त्यो क्षण अग्नि परीक्षाको थियो। कसरी उठ्न सक्नुभयो तपाईँ? त्यसपछि हाम्रो प्रश्न थियो। अब शोकको शक्तिको रूपमा मैले धैर्य धारण गरेँ, शक्तिको रूपमा मैले चाहिँ परिणत गरेँ। अनि त्यो जस्तो सुकै अप्ठ्यारो पोजिसन आए पनि त्यसलाई सरल तरिकाले आएका बाधाहरूलाई, चुनौतीलाई अगाडि सामना हाँक्दै अगाडि जस्तो पनि सुकै चुनौती अनि अगाडि हिँड्दै बढ्दै गरेँ। म पछाडि फर्किनँ। पछाडि फर्केको भए त्यही ठाउँमा हुन्थ्यो होला। आज मेरा छोरी डक्टर पढ्थिनँ होला। मैले त्यो बेलामा नै त्यो 15-20 लाख रुपियाँ ऋण तिरेर त 63 सालको पनि त्यो ऋण चुक्ता गरेर नै आज छोराछोरीलाई यो स्वास्थ्य यहाँसम्म लिएर त हरेक दिन, हरेक रात, हरेक क्षण मेरो सबैभन्दा ठुलो त समयको भ्यालु हो कि। हामीले समयलाई नै खेर फाल्यौँ भने त हामी सोच्न पछाडि जहिले पनि पछाडि हुन्छ भने एक क्षण मेरो लागि एकदम महत्त्वपूर्ण भयो कि। त्यो विगत सम्झेर हेर्ने हो भने एकदमै नमिठो लाग्छ होइन। अनि फेरि यस्तो मात्रै सम्झेर भन्न, म एउटा गार्जेन पनि भइसकेँ। 2टा बच्चाको चाहिँ तिनीहरूको पालन पोषण त छँदैछ होइन। अनि फेरि यति धेरैजनाको अभिभावक छु कि मलाई त्यतातिर बस्नै दिँदैन कि। यिनीहरूको त फेरि मैले त चुलो त्यहाँ सोकमै बसेँ, डुबेँ भने त यिनको चुलो कसरी बनाउने मैले त्यो भन्दा नि अब मार्केट के छ, अब कसरी अगाडि बढ्न सकिन्छ, कसरी मार्केटमा मैले आज मेरो सामान उत्पादन भएको मार्केटमा गएन व्यापार भने यिनलाई फेरि भोलि काम बन्द गर्नुपर्ने हुन्छ, छुट्टी दिनुपर्ने हुन्छ। त्यसले गर्दा मैले मार्केट पनि खोज्नुपर्छ कि। आँट हिम्मतले बाधा, चुनौती र खुट्टा तान्ने प्रवृत्तिका मानिसहरूसँग सामना गर्दै समयले जिन्दगीको घाउ पुर्दै लग्यो। हिजो त्यो समय छोरीको स्कुलको फी तिर्न नसकेर निवेदन दिनुभएको थियो मिनाले। स्कुलले फी मिनाहा गरिदिएन। असिना खेपेको मकै जस्तै थिइन् छोरी। पीडा, अभाव र दुःखमा हुर्किएकी आमाले पिठ्यूमा बोकेर बालुवा चाल्दै हुर्काएकी छोरी आज डाक्टर पढ्दैछिन्। पहिला छोरी हो, छोरी आफ्नो बाबा बित्दाखेरि 9 वर्षको थियो, छोरा 3 वर्षको थियो। अनि आज छोरी डक्टर पढ्छ। 4मा क्लासमा पढ्थ्यो बाबा बित्दाखेरि, आज डक्टर पढ्छ, धुलीखेल हस्पिटलमा छ। छोरो पनि वहीँ काठमाडौँ पढ्छ, 12 पढ्दैछ। यता कोहलपुरको उद्योगमा आफ्नै सन्तानसरी हुर्किएका वा दुःखमा निरन्तर साथ दिएका र इमान्दार भएर आफ्नो जिम्मेवारी वहन गरिरहेका अरू परिवारका सदस्यहरू बढेका छन्। पीडा एकतिर पीडा छ, अनि एकतिर गर्व लाग्छ कि मैले यति धेरैजनाको म अब एक्लै छैन। म 160 जनाको अभिभावक हो। यिनीहरूलाई म पोर्साल एक्सिडेन्ट हुँदाखेरि नि मैले सम्झेँ कि म केही भइदियो भने यिनी 60 जना 160 जना त कहाँ जाने फेरि। मसँग आत्मनिर्भर छ, मेरो चुलो बरु निभोस्, यिनको चुलो त बोलाउनु पर्छ नि मैले। व्यवसाय बढाउन भतिज सूर्य गौडेलको पनि भूमिका छ भने उद्योगमा इमान्दार र मेहनती भएर काम गर्ने कर्मचारीलाई मनोकामना ग्रुपले सेयरको व्यवस्था गरिदिएको छ भने अफिसियल कर्मचारीलाई व्यक्तिगत मोटरसाइकलको व्यवस्था गरिदिएको छ। देशैभरि विभिन्न क्षेत्रमा डिलर लिएर काम गर्नेहरू छन्। फरक क्षमता भएका 3 जनाले रोजगारी पाएका छन् उद्योगमा। सबै विभागमा गरी आधा महिला आधा पुरुष समेत 160 जना बढीले रोजगारी पाएका छन्। झन्डै 15 करोड बढी कम्पनीको वार्षिक कारोबार छ। उत्पादन निरन्तर बढिरहेको छ। हाम्रो अब सिमेन्टको ब्लक हुन्छ, इन्टरलकिङ हुन्छ, इटा हुन्छ होइन, अनि पिलरहरू हुन्छ, कुवाको रिङहरू हुन्छ। अनि त्यसपछि अब हाम्रो त्यो सिमेन्टको एरिया भयो। अनि त्यसपछि उतातिर लगेर
झ्यालढोकाहरू हुन्छ, पल्लाहरू हुन्छ, अनि त्यसपछि युपिभिसीको झ्यालढोकाहरू भयो, सबै आइटम छ। अब डिजिटल ढोकाहरू पनि तपाईँको जस्तो अहिले डिजिटलको चलन आयो, फेरि त्यसलाई पनि हामीले यो पनि समयअनुसारको हामीले कथाले के माग्छ जस्तो हामी पुरानै उसमा बसिरह्यौँ भने हामी अगाडि बढ्दैनौँ। कथाले भिजनले के माग्छ त्योमा हिँड्नुपर्ने हुन्छ कि हामीहरू लगानी त्यहाँ गर्नै पर्छ, हामी गर्न सक्दिनँ भनेर सुखै छैन। 30 करोडको लगानीमा छ मेरो यहाँ, लगभग अहिलेसम्म 30 करोड लगानी लागिसक्यो होला। अब अहिले मलाई सरकारले 1% मात्रै भयो नि मलाई ब्याज छुट गरिदियोस् महिला उद्यमी भएर, एकल भएर अझै, किनभने महिला मात्रै नभएर पुरुषको सपोर्ट त छैन नि मलाई त। ब्याक साइडमा मेरो पुरुषको कतिपय महिलाहरूले आफ्नो नाममा दर्ता गरेर पुरुषले सपोर्ट गरिरहेको हुन्छ, त्यो त छैन मेरो। मलाई त सरकारले यस्तो नजरले हेरेर यो एक्लै हिँडिरहेछ भनेर मलाई 1% मात्रै भयो नि ब्याज छुट, 1% भन्सार छुट गरिदिए पनि मेरो सबै बाहिरबाट आउँछ सामानहरू, केही न केही त राहत हुन्थ्यो। त्यो पनि मैले यही समाजमा कमाएर यही समाजमा छोडेर जाने हो कि यही समाजलाई विकास गर्ने हो कि, दुईजनालाई भने रोजगार बढी दिन सक्छु नि त मैले। यति धेरै हन्डर ठक्कर खाएपछि धेरैले आफ्नो जीवनको लय नै हराउँछन्, हाँस्न नै बिर्सिन्छन्, हिम्मत हारेर सामान्य जीवन बिताउन बाध्य हुन्छन्। उद्यमी मीना गौडेलको यो सङ्घर्षले धेरै कुरा सिकाउँछ, तर स्वयं उहाँलाई आफ्नो जीवनको विगतले के सिकायो? मेरो अनुभवले पीडा त सबैलाई हुन्छ, पीडा चोट एकतिर तर शक्ति एकतिर लिएर धैर्य गरेर अनि अगाडि शक्तिलाई त्यो पीडालाई शक्तिको रूपमा परिणत गरेर अगाडि बढ्नुपर्छ। अनि अगाडि नबढी उपाय नै हुँदैन, स्थिर भए त स्थिरै भइहाल्यो नि, एक पाइला पनि अगाडि सर्नुपर्छ, चाहे जुनसुकै क्षेत्रमा भए पनि। यही क्षेत्र भन्ने छैन। आज उद्यमी मीना गौडेलको निरन्तर मेहनत, सङ्घर्ष र विघ्न बाधालाई सहजै रूपमा स्वीकार्दै धैर्यताका साथ अघि बढेकै कारण उहाँले जीवनलाई पछाडि फर्केर हेर्नु परेको छैन। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यममा अब भने हामी यस उद्योगमा उत्पादन हुने सामग्रीका बारेमा जानकारी लिँदैछौँ र त्यसका लागि जानकारी दिँदै हुनुहुन्छ उद्यमी मीना गौडेल। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अहिले हामी यो मेटलको झ्यालढोका भनौँ न, फलामको झ्यालढोका बनाउने सेक्सनमा छौँ। यहाँ चाहिँ के हुन्छ, यसको सुरुदेखि अन्तिमसम्म प्रक्रिया के हो? अब यहाँबाट सामान्य हाम्रो यो रोलमा आउँछ, रोलबाट यो मेसिनबाट रोल फर्मिङबाट गएर बन्छ ओल्डिङ डिपार्टमा जान्छ। ओल्डिङ डिपार्टबाट गएर हाम्रो 9 ट्याङ्की प्रोसेस हुन्छ। यसलाई केमिकल खियाले नखाओस् भनेर फस्फेटिङ, डोरेसिङ अनि त्यो 9वटा ट्याङ्की हुन्छ। त्यहाँ गएर केमिकल ट्रिटमेन्ट हुन्छ। त्यहाँ गएर पाउडर कोटिङमा जान्छ। पाउडर कोटिङमा गएर 300 डिग्रीको तापक्रममा त पाउडरलाई हामीले चाहिँ गर्छौँ। अनि त्यसपछि आएर ऱ्यापिङमा आएर यसलाई चाहिँ मार्केटमा निकाल्ने हो। भनेपछि अब यो अन्तिम चरणमा ऱ्यापिङ भएर मार्केटमा जान्छ। यसको लागतको हिसाबले या भनौँ यसको तपाईँले मार्केट प्राइसको हिसाबले भन्दाखेरि कस्तो छ रेट चाहिँ? अब काठभन्दा आधा नै सस्तो छ र काठभन्दा धेरै राम्रो खिया पनि लाग्ने भएन। 9 ट्याङ्की प्रोसेस छ। अनि त्यो किरा धमिराले खाने भएन, पसाङ्ग्रिने भएन, आगो लाग्ने भएन, वन जङ्गलको विनाश पनि रोकिने भयो र काठमाडौँलाई धेरै सुरक्षित पनि छ, बलियो पनि छ। दर्शकवृन्द, फलामको झ्यालढोका बन्ने प्रक्रियाका विषयमा थप अगाडिको प्रक्रिया बारेमा जानकारी गराउँदै हुनुहुन्छ उद्यमी सूर्य गौडेल। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँ। नमस्ते। नमस्ते। अहिले जुन अब हामी यो झ्यालढोका बनाउने सेक्सनभित्र छौँ होइन, अब यसको सुरुदेखिको प्रक्रियाका विषयमा थोरै चर्चा पनि भएको छ अघि। अब यसको बारेमा अब यहाँ चाहिँ के भइरहेछ त्यो जानकारी गराउनु। अब यो चाहिँ हाम्रो जुन फलामको झ्यालढोकामा यो जिङ्क फस्फेटिङ सेक्सन हो। खास गरी यो फलाममा खिया लाग्ने हुनाले खियाबाट बचाउनलाई हामीले केमिकल ट्रिटमेन्ट गर्छौँ। त्यसलाई 9 ट्याङ्क केमिकल प्रोसेस पनि भन्छ। जुन पाउडर कोटिङ अगाडि हामीले चाहिँ त्यसलाई चाहिँ केमिकल ट्रिटमेन्ट गर्छौँ र त्यो केमिकल सेक्सन चाहिँ हामीले अघि चाहिँ जुन हेऱ्यौँ र केमिकलमा हामीले चाहिँ 12 घन्टासम्म एउटा चाहिँ 9 ट्याङ्कको साइकल हुन्छ, जहाँ हामीले चाहिँ हट फस्फेटिङ मेथडबाट एउटा जिङ्क कोटिङ गर्छौँ फलामलाई। त्यसपछि अब यो एउटा लेयर फस्फेटिङको जिङ्कको आइसकेपछि यसमा खिया लाग्ने सम्भावनालाई हामीले कम गराउँछौँ।
त्यसपछि बल्ल हामीले यसलाई चाहिँ पाउडर कोटिङमा पठाउँछौँ र पाउडर कोटिङमा हामीले चाहिँ यसलाई पाउडर कोटिङ मेथडबाट पाउडर गरेर पेन्ट गरेर त्यसपछि यसलाई भट्टीमा हामीले बेकिङ गरेपछि पिपी पेन्टले हामीले पेन्ट गरेपछि यो चाहिँ बल्ल एक्सपोज गर्न यसलाई रेडी हुन्छ। यसको मुख्य उद्देश्य भनेको यसलाई काठको उपयोगिता अथवा काठको प्रयोगलाई कम गर्ने हो। काठको अल्टरनेटिभमा मान्छेले कन्स्ट्रक्सनमा घर बनाउँदा अथवा कुनै प्रोजेक्ट अथवा एयरपोर्ट अथवा अरू कुनै ठुलो कन्स्ट्रक्सन पनि बनाउँदाखेरि हामीले चाहिँ काठको विकल्पमा चौकसको रूपमा के प्रयोग गर्न सक्छौँ भनेर अध्ययन गर्दाखेरि चाहिँ मेटलको चौकस, यसको कच्चा पदार्थको रूपमा हामीले यसलाई फलामलाई प्रयोग गर्छौँ जसलाई हामीले एचआर भनिन्छ। हाम्रो फ्याक्ट्रीमा चाहिँ 1.6 र 1.7 mm को एचआर प्रयोग हुन्छ। त्यो एचआरलाई रोल फर्मिङ मसिनबाट हामीले चाहिँ फर्मिङ गरिसकेपछि त्यसलाई फेब्रिकेसन डिपार्टमेन्टमा आफ्नो इच्छाको अनुसार त्यसलाई हामीले साइजमा फेब्रिक गरिसकेपछि त्यसलाई हामीले केमिकल ट्रिटमेन्टमा लिएर जान्छौँ र त्यसलाई चाहिँ हामीले केमिकल ट्रिटमेन्ट गरेर अनि पाउडर कोटिङ गरेर बल्ल फाइनल प्रोडक्ट रेडी गर्छौँ। यो हेर्दाखेरि पनि र आकारको हिसाबले पनि ठ्याक्कै काठको विकल्पको रूपमा र हेर्दाखेरि ठ्याक्कै दुरुस्तै काठ जस्तो हुने र कतिपय अवस्थामा त ग्राहकहरू चाहिँ झुक्किने अवस्था नि हुन्छ, यो काठै हो कि भने जस्तो। र टिकाउ पनि हामीले यसलाई लगाउने भने चाहिँ 60 वर्ष लगभग यसको आयु निर्धारण गरेका छौँ, जुन सिमेन्टसँग म्याच हुन्छ। र कुनै पनि घरको आयु 50-60 वर्ष हामीले राखिने हुनाले यसलाई हामीले त्यो स्ट्रेन्थमा अथवा त्यो बलियोपना ल्याउनलाई हामीले यसमा त्यसरी प्रयोग गरेका छौँ। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। यो हाम्रो फ्लस डोर सेक्सन हो। फ्लस डोरमा हाम्रो यहाँ 2 प्रकारको ढोका बन्छ, एउटा पिभिसी मेम्ब्रेन ढोका, एउटा डिजिटल ढोका। यो चाहिँ हामी अहिले पिभिसी मेम्ब्रेन सेक्सनमा छौँ। यसमा चाहिँ पिभिसी मेम्ब्रेनमा चाहिँ पिभिसीको फोइल लगाएर हामीले चाहिँ प्लाइवुडमा चाहिँ कार्भिङ गरेर यसलाई चाहिँ हामीले चाहिँ पिभिसी मेम्ब्रेन ढोका भनेर बेच्छौँ। यो चाहिँ 25 mm र 32 mm दुइटै थिकनेसमा रेडी हुन्छ। यो चाहिँ हाम्रो डिजिटल ढोका सेक्सन हो। यो केमिकल लेमिनेसन हुन्छ ढोकामाथि, यो प्रिन्ट हामीले यहीँ गरिन्छ र यो तपाईँ ग्राहकको अथवा कस्टमरको डिजाइन अथवा उसको इच्छा अनुसारको प्रिन्ट गरेर त्यमाथि केमिकल लेमिनेसन गरेर यसलाई डिजिटल ढोका भनिन्छ नर्मली बजारमा, जुन 3D टेक्सचर र ग्लोसीमा एभाइलेबल छ। यो चाहिँ यसरी हामीले ढोका बनाएर यो नर्मली वाटरप्रुफ पनि हुन्छ र ग्राहकहरूले चाहिँ यसलाई चाहिँ आफ्नो डिजाइन र आफ्नो कस्टमरमा पाउने भन्नाले अत्यधिक मन पराइएको पनि छ। युपीभिसी सेक्सनमा छौँ जहाँ हाम्रो युपीभिसीको झ्याल ढोकाहरू बन्छ। युपीभिसी भनेको पनि एक प्रकारको अनप्लास्टिक पोलिभिनाइल क्लोराइड भनेको एक प्रकारको प्लास्टिक मिसिएको आइटम हो। यसबाट अहिले जुन बजारमा चलिरहेको अथवा यो पनि झ्याल ढोकाको एउटा विकल्पको रूपमा प्रयोग हुन्छ। र मनोकामना ग्रुपले के गरिरहेछ भनेपछि काठको विकल्पमा प्रयोग हुने सबै झ्याल ढोकालाई हामीले प्रयोगमा ल्याउन खोजिरहेछौँ। चिसो तातोले यसलाई त्यति धेरै फरक नपर्ने हुन्छ एउटा कुरा, र दोस्रो कुरा कस्ट इफेक्टिभ पनि हुन्छ। जुन हाम्रो चाहिँ घर निर्माणमा लाग्ने बजेटिङ हुन्छ यो चाहिँ कस्ट इफेक्टिभ पनि हुन्छ। र तेस्रो कुरा जुन टेक्नोलोजी हामीले प्रयोग गरेका छौँ यसले चाहिँ डस्ट र साउन्ड, बाहिरको साउन्ड र डस्टलाई भित्र आउन चाहिँ अलिक कम अथवा रोक्ने अथवा त्यस्तो रेजिस्टेन्स टाइपको हुन्छ। विथ ग्यास्केटको प्रोफाइल प्रयोग गरेको हुनाले हामीले त्यो चाहिँ बाहिरको ध्वनि र धुलोलाई यसले केहीसम्म नियन्त्रण गर्छ। यहाँ हलो ब्लक, इन्टरलकिङ ब्लक अनि त्यसपछि कर ब्लक उत्पादन हुन्छ, रोड डिभाइडर।
त्यो यसको मागको हिसाबले हेर्दाखेरि कहाँ कहाँ पठाउनुहुन्छ? यो त लोकल एरिया दाङ सुर्खेत अब बाँके बर्दिया यो टाढा चाहिँ त्यो ढुवानीमा पढ्दा आउँदैन हामीलाई, त्यो यहीँ लोकलमै हामीले पठाउँछौँ, लोकल मार्केट। तपाईँको यहाँ काम गर्ने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू बिहान कति बजीदेखि आएर काम सुरु गर्नुहुन्छ? बिहान 8 बजे आउनुहुन्छ, 12 बजेर 1 बजे ब्रेक हुन्छ खाजा खानाको लागि, अनि फेरि 1 बजेबाट 4-5 बजेसम्म हुन्छ काम हुन्छ, अनि बढी ओभर टाइम पनि हुन्छ हामी कहाँ। जस्तो अब सिप जानेका मान्छेहरू बढी हुनुहुन्छ या उहाँहरूलाई पनि आफै पनि तालिम दिएर सिप सिकाएर फेरि यहाँ व्यवसायमा लगाउनु भएको छ कि कस्तो गर्नु भएको छ? सिप जानेको हामीले कोही पनि अहिलेसम्म हामीले आफै उत्पादन गरेको हो, यहाँ कोही पनि लिएर आएको छैन। हामीले आफै उत्पादन गरेर नि हामीले नै सिकाएको छ सबै मान्छेहरूलाई, यहाँको स्टाफहरूलाई। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजका उद्यमी मीना गौडेलको जीवन सङ्घर्ष र यो उद्यम सङ्घर्ष तपाईँलाई देखाइसकेका छौँ। कार्यक्रम कस्तो लागेको छ प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यतिन्जेलसम्मका लागि हामीलाई हेरेर बसिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।